केन्द्रीय राजधानीमा बसेर अनि दिउँसो घाममा 12 बजेको मध्ये घाम लागिरहेको बाहिर लागिरहेको बेलामा भित्र पर्दा र झ्याल ढोका थुनेर पर्दा लगाएर बिजुली बत्ती बालेर अनि निर्णय गर्ने ती अन्धा नेतृत्वलाई चाहिँ होइन है फिल्डमा वास्तविकता हेर्न जाऊ त्यहाँ देख्नुपर्छ भनेर हाम्रा मिडिया कर्मी साथीहरूले केही घचघचाइदिनु होला भन्ने उद्देश्यले हामी पटक पटक यो ठाउँमा आयौँ। यो बन्दा पनि आयौँ, बन्नुभन्दा अगाडि पनि आयौँ। लामो समयदेखि यहाँका स्थानीय दाजुभाइहरूले धेरै आफ्ना आवाजहरू बुलन्द गर्नुभएको छ। धेरै समयहरू एउटा कृषिमा आधारित पालिका हुन् हाम्रा यी 3टा पालिका भनेका। कृषिमा आधारित स्थानीय दाजुभाइहरू रहेको पालिकामा आफ्ना खेतीबारी मकै छर्ने सिजनमा मकै छर्नुपर्ने कि बारीमा जानुपर्ने बेलामा पनि हाम्रा केही मागहरू सम्बोधन हुन्छ कि हामी कुकुरको टोकाइबाट बच्न सकिन्छ कि खाना खाने बेलामा हामीले भात खाने ढिँडो खाने बेलामा पनि झिँगासँगै निल्नु पर्दैन कि अनि यो दुर्गन्धबाट आज क्यान्सर र किडनीका रोगी भएर हामी बाँच्नु पर्दैन कि तैपनि केही हुन्छ कि हाम्रा स्थानीय जनप्रतिनिधिहरू आए भनेर केही सुन्ने र केही बुझ्ने अनि मिडिया कर्मी साथीहरूले हाम्रो साँच्चै यो पीडालाई आज देश र विदेशमा बस्ने नागरिकहरूले आज धुनीबेसी र ककनीका अनि बेलकोटगढीका नागरिकहरू आफ्ना विकासका समस्याहरू भएपछि आफ्ना विभिन्न समस्याहरू भएसीमा आन्दोलन गर्छन् भनेर गलत प्रभाव गरिरहेका न्युजहरूलाई चिर्नको लागि जनतासँगको सरकार राख्ने सरकार, हामी जनताको सबभन्दा नजिकको सरकार, हामीले जनताको सरकार नराखे, जनताको चाहिने समस्या नहेरे, हामी कहाँ दैनिक हामी 12 घण्टा 24 घण्टा चाहिने हाम्रो फोन बज्छ। हामी राति सुतिराखे बेला 12 बजे राति फोन बज्छ। हामीले त्यो जनताको चाहिँ समस्या तुरुन्तै सम्बोधन गर्नुपर्छ। हामीले आवश्यक परे एम्बुलेन्सदेखि लिएर सारा कुरा व्यवस्थापन गर्नुपर्छ। कहाँ झगडा पऱ्यो त्यहाँ तुरुन्तै उपस्थित भइदिनुपर्छ। को बिच तुरुन्तै उपस्थित भइदिनुपर्छ। बसेर यहीँबाट आन्दोलन सुरु गर्न मात्र यसको समाधान आउँदैन। हामीले बालन शाहको पुतलो जलाएर मात्र समस्या समाधान आउँदैन। किनभने बालन शाह हामी यहाँ धुनीबेसी नगरको नगरपालिका प्रमुख, म बेलकोटगढीको प्रमुख, ककनी गाउँपालिकाको प्रमुख, हामी प्रोटोकलको हिसाबले आदरणीय नगरपालिकाका नगर प्रमुख, गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्य लगायत जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने आदरणीय मेरा अग्रज नेतागण, यहाँ उपस्थित हुनुहुने आजको प्रमुख व्यक्तित्वहरू, मिडिया कर्मी साथीहरू जो राज्यको चौथो अङ्गमा हुनुहुन्छ, जसले वास्तविकता सत्य र तथ्यमा आधारित आफ्ना न्युजहरूलाई प्रवाह गर्नुहुन्छ र यहाँ उपस्थित हुनुहुने आदरणीय पीडित जो फोहोरसँग बाध्य गराइएका धुनीबेसी, ककनी र बेलकोटगढीका आदरणीय मेरा अभिभावक दाजुभाइ दिदीबहिनीहरू र सरकारवालाहरू सम्पूर्ण उपस्थित महानुभावहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामी यो दुर्गन्धमा मास्क लगाएर पनि बस्न एकछिन अकुस मुकुस भइरहेको, धेरै साथीहरूले छिटो गराउन छिटो जाउँ भनिरहेको अवस्थामा पनि हामी यहाँ आएका छौँ। तपाईँ हामी छौँ। हामी पटक पटक यो ठाउँमा आयौँ। यो बन्दा पनि आयौँ, बन्नुभन्दा अगाडि पनि आयौँ। लामो समयदेखि यहाँका स्थानीय दाजुभाइहरूले धेरै आफ्ना आवाजहरू बुलन्द गर्नुभएको छ। धेरै समयहरू एउटा कृषिमा आधारित पालिका हुन् हाम्रा यी 3टा पालिका भनेका। कृषिमा आधारित स्थानीय दाजुभाइहरू रहेको पालिकामा आफ्ना खेतीबारी मकै छर्ने सिजनमा मकै छर्नुपर्ने कि बारीमा जानुपर्ने बेलामा पनि हाम्रा केही मागहरू सम्बोधन हुन्छ कि हामी कुकुरको टोकाइबाट बच्न सकिन्छ कि खाना खाने बेलामा हामीले भात खाने ढिँडो खाने बेलामा पनि झिँगासँगै निल्नु पर्दैन कि अनि यो दुर्गन्धबाट आज क्यान्सर र किडनीका रोगी भएर हामी बाँच्नु पर्दैन कि तैपनि केही हुन्छ कि हाम्रा स्थानीय जनप्रतिनिधिहरू आए भनेर केही सुन्ने र केही बुझ्ने अनि मिडिया कर्मी साथीहरूले हाम्रो साँच्चै यो पीडालाई आज देश र विदेशमा बस्ने नागरिकहरूले आज धुनीबेसी र ककनीका अनि बेलकोटगढीका नागरिकहरू आफ्ना विकासका समस्याहरू भएपछि आफ्ना विभिन्न समस्याहरू भएसीमा आन्दोलन गर्छन् भनेर गलत प्रभाव गरिरहेका न्युजहरूलाई चिर्नको लागि सत्य र तथ्य आवाजहरू चाहिँ त्यहाँ पुर्याइदिनुहुन्छ भनेर यहाँहरू आउनुभएको छ भनेर सुन्ने र आफ्ना कुराहरू राख्ने उद्देश्यले आउनुभएका आदरणीय दाजुभाइहरू सबैमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। र म आजको यो प्रेस विज्ञप्ति हामी किन यहाँ चाहिँ हामीले केही मिडिया कर्मी साथीहरूलाई यहाँ बोलायौँ, किन यहाँ यो दुर्गन्ध भएको ठाउँमा चाहिँ यहाँ आउनुभयो उहाँहरू भन्ने कुराहरूमा म थोरै कुरा के राख्न चाहन्छु भने
आज हामीले यो काठमाडौँमा बसेर पनि यति साथीभाइहरू जम्मा गरेर हामी कार्यक्रम गर्न सक्थ्यौँ, ठुला महलहरूमा गर्न सक्थ्यौँ, राज्यको सम्पत्ति दुरुपयोग खर्च गरेर पनि गर्न सक्थ्यौँ, तर पनि हामीले त्यो चाहेनौँ। हामीले वास्तविकता के हो वास्तविक ठाउँमा मात्रै देखिन्छ। आज केन्द्रमा बसेर केन्द्रीय राजधानीमा बसेर अनि दिउँसो घाममा 12 बजेको मध्ये घाम लागिरहेको बाहिर लागिरहेको बेलामा भित्र पर्दा र झ्याल ढोका थुनेर पर्दा लगाएर बिजुली बत्ती बालेर अनि निर्णय गर्ने ती अन्धा नेतृत्वलाई चाहिँ होइन है फिल्डमा वास्तविकता हेर्न जाऊ त्यहाँ देख्नुपर्छ भनेर हाम्रा मिडिया कर्मी साथीहरूले केही घचघचाइदिनु होला भन्ने उद्देश्यले हामीले आज यो फिल्डमै हामीले मिडिया कर्मी साथीहरू लिएर आयौँ। हामीले आफू खुसी उहाँहरूले धेरैपल्ट खिच्नु भएको छ। हाम्रो यहाँका नागरिकहरूको पीडा धेरैपल्ट उहाँहरूले बुझाइसक्नु भएको छ, पुर्याइसक्नु भएको छ र पनि केही न्युजहरू अब तपाईँहरूले देख्नुभयो आजको गलत प्रवाह कसरी देखिरहनु भएको छ। हाम्रा क्यामेराम्यान साथीहरू यहाँ आउने बित्तिकै आज यहाँका स्थानीय दाजुभाइहरूसम्म मिडिया कर्मी साथीहरूलाई बुझ्न पनि चाहन्छु, भन्दिन पनि यहाँका स्थानीय दाजुभाइले भन्न चाहन्छु। मलाई भर्खरै भन्नुभयो आज 20औं 30औं दिनसम्म पनि नआएको पानी हाल्ने औषधि हाल्ने ट्याङ्कर आज आयो, तपाईँहरू त दिनदिनै आइदिनु पर्यो भनेर यहाँका दाजुभाइहरूले भनिरहनु भएको छ। हामी आउँछौँ, अब मिडिया कर्मी आउँछन् भने यहाँ औषधि छिट्ने काम हुन्छ अनि क्यापिङ गर्ने काम हुन्छ। 3टा टिप्पर राखेर आज चाहिँ 300 गाडी लिएर आएको फ्लोर 3 इन्ची र 4 इन्ची पुरेर चाहिँ हामी क्यापिङ गर्छौँ भनेर सम्झौता गर्दै आज क्यापिङ गरेको फ्लोरको डाँडो तपाईँले देख्नुहुन्छ, नाटक पनि देख्नुहुन्छ। त्यो माथाबाट माटो छरिरहेको क्यापिङ हो। त्यो क्यापिङले अब त्यहाँबाट चिल र गिद्धाले त्यो माटो त्यो फ्लोर लान सक्छ कि सक्दैन तपाईँले त्यो पनि हेरिदिन सक्नुहुन्छ। अनि यहाँ आउने कुकुर, यहाँ आउने चाहिँ झिँगा, यहाँ भन्केका चाहिँ यो रोगका प्रभावहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ। तपाईँहरूलाई मिडिया कर्मी साथीहरूलाई म अर्को कुरा नि के भन्न चाहन्छु भने यहाँ मुनतिर एउटा फ्लोरको खौलो छ जो लिचेडहरू चाहिँ बगेर तल लगिन्छ। आज चाहिँ तपाईँहरू हामी आउने भनेर हामीले हिजो अस्तिबाट यो हल्ला गऱ्यौँ। यो हल्ला हुने बित्तिकै फेसबुकमा आउने बित्तिकै त्यहाँ तानेर त्यो लिचेडलाई तानेर अहिले त्यो फ्लोरको थुप्रोमा लाने काम भएको छ। तपाईँ अरू दिन आउनुभयो भने त्यो तान्नेवाला होइन, अस्ति 18 गतिको भिजुअल यहाँ साथीहरूले देखाइदिनुहुन्छ। त्योभन्दा अगाडिको यहाँ लिचेड खोलामा छोडेपछि हामीले 15 दिने अल्टिमेटम दिएर पालिकाका प्रमुखहरूले हस्ताक्षर गरेर विज्ञप्ति निकाल्यौँ र हामीले महानगरपालिका, प्रधानमन्त्री कार्यालय, शहरी विकास मन्त्रालय सबै ठाउँ हामीले त्यो जानकारी गराएका छौँ। तर हामीलाई आजका दिनसम्म यी प्रभावित एरियाका नागरिक र जनप्रतिनिधिको कहीँ खोजी भएको छैन राज्यबाट। त्यस कारणले हाम्रा आवाजहरूलाई चाहिँ लत्याउने कामहरू भएको छ, कुल्चिने कामहरू भएको छ। मिडिया कर्मी साथीहरूलाई त्यो लिचेडको पोखरी पनि खिचेर लगिदिन, त्यो केन्द्रीय राजधानीमा बस्ने आँखा कम देख्ने नेतृत्वलाई पनि त्यो आँखामा लिएर नजिकै लगेर देखाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र म यहाँहरूको बिचमा धेरै कुराहरू भन्नुभन्दा पनि हाम्रो साझा उद्देश्य भनेको अब हामी नगरपालिका, हामी गाउँपालिकाले अब हामी कुनै राज्यको यदि सिस्टमले दिन्छ भने, कर्णालीले पाउँछ भने पक्कै पनि यो पालिकाले पनि विकासका केही योजना पाउला, बजेट पाउला। हामी त्यसमा मात्रै भर गर्छौँ। हामीलाई फ्लोर दिए बापतमा यहाँहरू कसैको निगाह चाहिँदैन, दया चाहिँदैन, माया चाहिँदैन, हामीलाई फ्लोर पनि चाहिँदैन। यति नै हाम्रो माग छ। हाम्रो एउटै मात्रै एजेन्डा यति मात्रै हो, फ्लोर र मानवलाई एक ठाउँ राखेर आज संविधानको ठाडो उल्लङ्घन गर्न महानगरपालिकाले केन्द्रीय राजधानीमा बस्ने महानगरपालिकाले चाहिँ गर्न पाउँछ कि पाउँदैन, अनि केन्द्रीय सरकारले, शहरी विकास मन्त्रालयले गर्न पाउँछ कि पाउँदैन, यही नै हाम्रो प्रश्न छ। त्यस कारणले गर्दा कानुनी राज्यमा कानुनको अपहेलना हुनु भनेको तपाईँ हाम्रो अपहेलना हो, नागरिकमाथिको अन्याय हो, अत्याचार हो। त्यस कारणले पनि यसलाई हामीले सजग गराउन खोजेका हौँ। र दोस्रो, अब म यहाँहरूको बिचमा धेरै कुरा भन्नुभन्दा नि हामीले केही एउटा सानो प्रेस विज्ञप्तिको रूपमा यहाँहरूलाई जानकारीको लागि हामीले केही तयार गरेका छौँ। हामी 3टा पालिकाका प्रमुखहरू, बेलकोटगढी नगरपालिकाका नगर प्रमुख जगतबहादुर गुरुङ हुनुहुन्छ, ककनी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ सुमन तामाङ र धुनीबेसी नगरपालिकाको तर्फबाट मैले हस्ताक्षर गरेको 3टा हामी प्रमुखहरूले हस्ताक्षर गरेको यो पत्र छ। हिजो हामीलाई छर्ने काम भयो, कहिले बेलकोटी अगाडि बोलाउने, कहिले ककनी बोलाउने, कहिले मेयर बोलाउने, कहिले वडा अध्यक्ष बोलाउने र उस्तै पर्दा सरकारवालाका नाउँमा साथीहरूलाई, हाम्रा स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरूलाई बोलाउने र अनि हाम्रो बिचमा फाटो बनाउने, एकले अर्कालाई पुछ्न, हामीले एकले अर्कालाई देख्यौ भनेर बनाउने कामहरू गर्यो। अब त्योबाट हामी मुक्त हुँदै सम्पूर्ण हामी यहाँका प्रभावित दाजुभाइ दिदीबहिनीहरू, हामी 3टा पालिकाका जनप्रतिनिधिहरू अब वार्तामा बस्दा हामी छुट्टा छुट्टै होइन, हामी संयुक्त रूपमा जान्छौँ र यो फ्लोरको व्यवस्थापन नभएसम्म हाम्रा साङ्केतिक रूपमा आन्दोलन सुरु भइसकेका छन्। अझै पर्यो भने हामी कठोरभन्दा कठोर पनि रूपमा एउटा सरकारको विरुद्धमा उभिनुपर्ने जुन बाध्यता बनाइएको छ, त्यो बाध्यतालाई हाम्रो कमजोरी होइन, हाम्रो रहर होइन, यो बाध्यता हाम्रो
नागरिकको लागि, हाम्रो मतका संरक्षणको लागि, कानुनको संरक्षणको लागि र कानुनी राज्य स्थापनाको लागि हामी सँगै जाने प्रतिबद्धताका साथ हामी यहाँ आएका छौँ। म यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु र म यो फोहोर प्रभावित पालिकाको तर्फबाट संयुक्त रूपमा जारी गरेको प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। शहरी विकास मन्त्रालयका साथै काठमाडौँ महानगरपालिकासँगको सहमतिमा धादिङ र नुवाकोटको सिमानामा पर्ने सिसडोल हुँदै बन्चरे डाँडा कुण्डुलेमा विगत 18 वर्षदेखि काठमाडौँ महानगरपालिका सहित 21वटा नगरपालिकाको फोहोर विसर्जन गर्ने गरिएको अवगत नै छ। फोहोर व्यवस्थापनको लागि फोहोरको सङ्कलन, प्रशोधन र व्यवस्थित रूपमा विसर्जन गरिनुपर्नेमा फोहोरको लिच्चड व्यवस्थित रूपमा खोलामा मिसाउने यस वरिपरिको क्षेत्र दुर्गन्धित हुनुको साथै मानिसहरू बसोबास गर्नको लागि समेत अयोग्य बनेको छ। अव्यवस्थित रूपमा फालिएको फोहोरले वातावरण र त दुर्गन्धित बनाएको छ नै, कृषि योग्य जमिनमा समेत खेती हुन छोडेको छ। वातावरण दुर्गन्धित बनेको छ। मानिसहरू यस क्षेत्रमा बसोबास गर्न सक्ने अवस्था छैन। त्यसमाथि चिल, गिद्ध लगायतका पन्छीहरूले फोहोरहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गरेको कारण समेत तोकिएको भन्दा धेरै क्षेत्रहरू प्रभावित हुन पुगेका छन्, जसको कारण प्रभावित क्षेत्रका नागरिकहरू विभिन्न सरुवा एवं दीर्घ रोगको शिकार बनिरहेका छन्। यो अवस्थामा सङ्घीय, राज्य र काठमाडौँ महानगरपालिका असाध्यै गैर जिम्मेवार रूपमा प्रस्तुत भइरहेको छ। हामीले महसुस गरिरहेका छौँ प्रभावित नागरिकहरूको जीवनशैलीमा गम्भीर खेलवाड भइरहेको हो। यो अवस्थामा हामी प्रभावित क्षेत्रका जनप्रतिनिधिहरू टुलु हेरेर बस्ने यो अवस्थामा हुनै सक्दैन। त्यसकारण मानवीय संवेदनासँग जोडिएको यो महत्त्वपूर्ण विषय तत्काल सम्बोधन गर्न हामी जोरदार माग गर्दछौँ। हाम्रा मागहरू: वैज्ञानिक ढङ्गबाट फोहोर मैलाको व्यवस्थापन हुनुपर्छ। प्रभावित नागरिकहरूको उचित व्यवस्थापन, आवश्यकताको आधारमा मानव बस्तीको समेत व्यवस्थापन, यसभन्दा अघिका सम्झौताहरू पूर्ण रूपमा कार्यान्वयन। यी मागहरू तत्काल सम्बोधन नभएमा कठोर कदम चाल्न हामी बाध्य हुनेछौँ। यिनै कुराहरू राखेर हामीले यहाँहरूलाई प्रेस मिट गरेका छौँ। यहाँहरूको मिडियाले सत्य तथ्य, त्यो लिचेटको पोखरी अनि त्यो खोलामा छोडिएको र आज त्यो पूर्ण लागि भनेर देखाइएका नाटक, अनि हिजो अस्ति झारेका फोहोर, 50 वर्षको लागि तयार गरेको बन्चरे डाँडाको स्थायी ल्यान्डफिल साइट आज 9 महिनामा भरिएको त्यो डाँडाको फोहोरको थुप्रो पनि तपाईँहरूले पक्कै पनि यो मिडिया मार्फतबाट जानेछ र प्रचारको रूपमा मात्रै नभइकन कार्यान्वयनको लागि पनि यहाँहरूको आवाज बुलन्द हुनेछ भन्ने मैले विश्वासका साथ मैले अहिले यो पढेर सुनाएँ र यो प्रेस मिट चाहिँ साथीहरूले बाँडिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। यो योजना छ, यसमा जुन प्रत्यक्ष रूपमा यो क्षेत्रका जनताको स्वास्थ्यमा परेको र वातावरणीय हिसाबले असर पारेको कुरोमा यो जब हामी स्थानीय निर्वाचन पछिको 74 पछिको सरकारले जे जति किसिमको चाहिँ नि एउटा सरकार राखेर यो वातावरणीय हिसाबले र मानव स्वास्थ्यको हिसाबले र सबै हिसाबले यो अलि चाहिँ अव्यवस्थित, अवैज्ञानिक हो भनेर चाहिँ नि कुरा चासो उठाइराख्दाखेरि हाम्रो सायद यो गएको 5 वर्षको चाहिँ स्थानीय सरकारको हाम्रो चाहिँ नि जननिर्वाचित जनप्रतिनिधिहरूले जे जति खालको जुन अभियानहरू, जुन खालको कार्य गर्नु हो त्यो वास्तवमा पुग भएन। आज हामी 1 वर्ष बित्दै गर्दाखेरि यो एउटा विषयले एकदम चरम रूप लिँदै गयो र यो विषय आज यहाँ बसोबास गर्ने यहाँका चाहिँ स्थानीय बासिन्दाहरूलाई विभिन्न खालको चाहिँ दीर्घ रोग लगायतका यहाँको वातावरणीय हिसाबले अति नै अवैज्ञानिक, अति नै असुविधा भएको कारणले अहिले यो अवस्थासम्म आइपुग्दाखेरि मैले यो गएको भदौ महिनाको 23 गते पहिलो चाहिँ काठमाडौँ महानगरपालिका र शहरी विकास मन्त्रालयलाई बोधार्थ राखेर मैले चाहिँ नि यो ध्यानाकर्षण पत्र बेलगढगढी नगरपालिकाले पेश गरेको थियो। त्यसको कुनै सुनवाई नभइसकेपछि तपाईँहरूको आन्दोलन जारी थियो। कगनी र धुनीबेसीले निरन्तर रूपमा जुन यहीँ चाहिँ भौतिक रूपमै चाहिँ यहीँ चाहिँ विभिन्न खालको चाहिँ चरणबद्ध आन्दोलनहरू सुरु भइराखेको थियो। त्यतिखेर बेलगढगढी नगरपालिकाको वडा नम्बर 2 का हाम्रो वडाध्यक्षज्यू लगायतका केही चाहिँ हाम्रा त्यहाँका चाहिँ समुदायहरू यहाँ उपस्थित हुनुभएको थियो र त्यो बिचमा पनि मैले चाहिँ एउटा नगर प्रमुखको हैसियतले मेरो चाहिँ ध्यानाकर्षण पटक मैले नगरपालिकालाई पठाइराखेको अवस्था थियो। त्यो अर्थ के हो भने बेलगढगढी नगरपालिकाको पनि यो व्यवस्थित गर्नको लागि चाहिँ हाम्रो स्थानीय जुन 3वटा चाहिँ पालिका छ, हाम्रो एकबद्धता छ है। हामी यसमा सबै चाहिँ पालिकाले यसलाई चाहिँ ध्यानाकर्षण चाहिँ हामी प्रति हाम्रो स्थानीय सरकारले ध्यानाकर्षण भएको छ र हामीले यहाँका चाहिँ पशुदेखि लिएर पशु स्वास्थ्य, मानव स्वास्थ्यदेखि लिएर इभन हाम्रो चाहिँ खेतबारी जुन खेतमा जुन जति खालको चाहिँ यो कोल्बुखोलाबाट सिँचाइ हुने खेतहरू त्यहाँका माटोहरू चाहिँ एकदम
खराब भइसकेको छ। त्यहाँ उत्पादन हुँदैन अहिले, पहिलाको जस्तो उत्पादन छैन। त्यहाँ कोल्बुखोला तर्दाखेरि त्यहाँ थुप्रै चाहिँ छालाको भनौँ न त्यो पानी त्यहाँको माटोमा चाहिँ काम गर्दाखेरि थुप्रै खालका चाहिँ नि छालाजन्य रोगहरू होइन त्यस्तो खालको पशु चाहिँ मरेको हामीले 10 वर्षको करिब यो 10 वर्ष अगाडिको चाहिँ पछाडिको चाहिँ नि हाम्रो चाहिँ त्यहाँ जति क्षति पुगेको छ यो पशुदेखि लिएर बालीदेखि लिएर र मानव स्वास्थ्यमा त्यो रेकर्ड पनि हाम्रो चाहिँ स्वास्थ्य के अरे चाहिँ स्वास्थ्य शाखाबाट स्वास्थ्य चौकीबाट चाहिँ हामीले कलेक्सन गर्ने काम गरिराखेका छौँ। केही दिनमा हामीले यो स्वास्थ्य रिपोर्ट पनि हामीले पेश गर्नेवाला छ। किन भन्दा यो लामो समयदेखिको चाहिँ यसको असर दीर्घकालीन रूपको असर चाहिँ देखा परिसकेको छ। अब मैले यसो भनिरहँदाखेरि वास्तवमै यहाँ जुन नजिकै यहाँ 24 घण्टा यहीँ चाहिँ समय बिताउनु पर्ने यहाँका बासिन्दा समुदायहरूलाई हामी एकछिन यहाँ आउँदाखेरि त सास फेर्न यति चाहिँ गाह्रो छ। उहाँहरूको अवस्था कस्तो होला होइन, यो हामीले वास्तवमै यो कल्पना गर्न सक्ने स्थिति छैन। यो चाहिँ के हो भन्नु भने यो सामान्य अघि नै हाम्रो पत्रकार मित्रले भन्नुभयो र अघिल्लो वक्ताले भन्नुभयो वास्तवमा यो फोहोर हामीले सिर्जना गरेको फोहोर हो। यसलाई व्यवस्थापन गर्नको लागि हाम्रो अहिले सङ्घीय सरकार मार्फतबाट रहेको शहरी विकास मन्त्रालय इभन हाम्रो मन्त्रीज्यूहरू हाम्रो सङ्घीय मन्त्रीज्यूहरू जो उहाँहरू पटक पटक विदेश भ्रमण जानुहुन्छ, इभन हाम्रो अहिले काठमाडौँ महानगरपालिकाको के अरे मेयर साहब उहाँ धेरै पढेको विद्वान चाहिँ मेयर भनेर उहाँ आफैले दाबी गर्नुहुन्छ। म यो देशको चाहिँ नि पुरै स्क्याच चाहिँ खडा गरिदिन्छु, म इन्जिनियरिङ काम गर्छु भनेर उहाँले भन्नुहुन्छ, उहाँ विद्वान भनेर घोषणा गर्नुहुन्छ। तर यति सामान्य यो मानव निर्मित यो फोहोर व्यवस्थापन गर्न यसको वैज्ञानिक चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ एउटा प्रविधि भित्राउन र यसको सोल्युसन यसको चाहिँ नि समाधान निकाल्नको लागि किन के यस्तो भइरहेको छ यसमा हामीले बुझ्नुपर्ने कुरो के भने विशेषतः हाम्रो पत्रकार मित्रहरूलाई सबै कुरो थाहा छ। यहाँ फोहोरमा राजनीति भइरहेको छ। यहाँ ठुला चाहिँ माफियाहरूको व्यवसाय सञ्चालन छ। यहाँ थुप्रै खालका चाहिँ गुटबन्दी खालका चाहिँ नि गुटका चाहिँ नि व्यवसायहरू सञ्चालन छ। यसबाट हाम्रै ठुला नेताहरू हाम्रै चाहिँ माथिल्लो चाहिँ तहका चाहिँ नि निर्वाचित चाहिँ नेताहरू उहाँहरूको व्यवसाय उहाँहरूको चाहिँ एक खालको चाहिँ नि फाइदाको धन्दा छ। यो हामीले लुकाउनु पर्ने कुरो छैन। विशेष त यो पत्रकार साथीहरूलाई यो विषय थाहा छ। त्यही भएर यो समस्या समाधान गर्न उहाँहरू चाहनुहुन्न। यो हामीले लुकाउनु पर्ने कुरो छैन। किनभने यदि साँच्चै यो फोहोर मानव निर्मित फोहोर विसर्जन गर्नको लागि प्रविधि विश्वमा तपाईँ हाम्रो यही छिमेकी राष्ट्र इन्डियामा चाइनामा तपाईँको धेरै सस्तो प्रविधिहरू चाहिँ बनिसकेको छ। हामीले देखेका छौँ। जस्तो मैले केही राष्ट्रहरू मैले घुमेको छु, त्यहाँको चाहिँ ल्यान्डफिल साइट त्यहाँको चाहिँ फोहोर विसर्जन गर्ने चाहिँ नि प्रविधिहरू एकदम सरल तरिकाले चाहिँ नि विसर्जन भइराखेको छ। आज हाम्रो यो जुन हाम्रो यो क्षेत्र यो जमिन चान्चुने जमिन यत्रो जमिन छ, यहाँ तपाईँको यसलाई पुरै सिल गरेर यो चाहिँ एउटा घर जस्तो बनाएर तपाईँको वहीँ परबाट चाहिँ ट्रक त्यही घरभित्र चाहिँ हालेर यही भित्रबाट प्रविधि यहाँ जडान गरेर तपाईँको मेटल फलामको वस्तु सिसा एकातिर प्लास्टिक एकातिर र कुहिने वस्तुबाट चाहिँ तुरुन्तै त्यसको चाहिँ कम्पोस्ट या चाहिँ त्यहाँबाट चाहिँ बायोग्यास निकाल्ने यी प्रविधिहरू सस्तो तरिकाको चाहिँ निर्मित भइसकेको छ। हामीले यहाँ सोच्दाखेरि के भने हामी यहाँ एउटा सरल रूपले हामीले लिइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले त काठमाडौँ महानगरपालिका मात्र होइन, काठमाडौँ भ्यालीभित्र रहेका 18-19वटा चाहिँ पालिकाहरू छन्। त्यहाँ प्रत्येक पालिकाले तपाईँको 10 करोड रुपियाँ लगानी गर्ने हो भने आफ्नै पालिकाभित्र जति निस्केको फोहोरहरू छ त्यहीँ विसर्जन गर्न सक्छ। त्यहीँ त्यो फोहोरलाई चाहिँ त्यहीँ चाहिँ व्यवस्थापन गर्न सक्छ। यो नचाहेर हो नि। र हाम्रो शहरी विकास मन्त्रालय आज हाम्रो सङ्घीय सरकार यतातिर ध्यान पुर्याउँदैन। किनभने यो समस्या तल फालिदिएपछि पुग्छ उहाँहरूलाई कुनै त्यस्तो खालको यो के अरे चाहिँ यसको समाधानतिर जानुहुन्न। यो किन यस्तो भइरहेको छ? आज हामी यो सङ्घीय राज्य प्रणालीमा 3 तहको सरकार चलाइरहँदाखेरि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकारको अहिले के भने एउटा मर्म र भावना भन्दा पनि यो स्थानीय सरकारलाई केही पनि होइन भन्ने खालको एक खालको चाहिँ त्यो चाहिँ उहाँहरूको चाहिँ त्यो अहिलेको चाहिँ पछिल्लो चाहिँ गराइ पछिल्लो व्यवहार यो देखा परिराखेको छ। हामी स्थानीय सरकार जनतासँगको सरकार राख्ने सरकार, हामी जनताको सबभन्दा नजिकको सरकार। हामीले जनताको सरकार नराखे जनताको चाहिँ नि समस्या नहेरे हामी कहाँ दैनिक हामी 12 घन्टा 24 घन्टा चाहिँ नि हाम्रो फोन बज्छ। हामी राति सुतिराखेको बेला 12 बजे राति फोन बज्छ। हामीले त्यो जनताको चाहिँ समस्या तुरुन्तै सम्बोधन गर्नुपर्छ। हामीले आवश्यक परे एम्बुलेन्सदेखि लिएर सारा कुरा व्यवस्थापन गर्नुपर्छ। कहाँ झगडा पऱ्यो त्यहाँ तुरुन्तै उपस्थित भइदिनुपर्छ। को बिच तुरुन्तै उपस्थित भइदिनुपर्छ भने स्थानीय सरकारलाई
आज हाम्रो चाहिँ कुनै समस्या समाधान गर्नको लागि हामीले यो स्थिति सिर्जना गर्नुपर्ने अवस्था कसरी आयो? आज एउटा सरकारको विरुद्ध अर्को सरकार उभिनुपर्ने अवस्था कसरी आयो? यो गम्भीर कुरो छ र पत्रकार महोदय तपाईँहरू विशेष त यो राज्यको चौथो अङ्ग, तपाईँहरूलाई थाहा छ यो व्यथा, यो विषय थाहा छ। त्यो भएको हुनाले तपाईँले यसको सत्य तथ्य तपाईँहरूले लेख्नुपर्छ। हाम्रो अहिलेको यो सुरुवात के हो भने हामीले सङ्घीय सरकारप्रतिको यो हाम्रो चाहिँ के अरे चाहिँ यो ध्यानाकर्षण हो, शहरी विकास मन्त्रालयलाई ध्यानाकर्षण हो, प्रधानमन्त्रीलाई ध्यानाकर्षण हो। यो छिटोभन्दा छिटो समाधान गर्नको लागि उहाँहरूले हामीलाई वार्तामा बोलाउनुपर्छ। हाम्रो एउटा टोली हामी गठन तुरुन्तै गरिहाल्छौँ। हामी 3टा पालिका मिलेर हामी सङ्घीय सरकारसँग वार्ता गर्नको लागि एउटा चाहिँ टोली गठन गरिहाल्छौँ। किन भन्दा हाम्रो सङ्घर्ष यहाँ धेरै चाहिँ दाजुभाइले यहाँ गोली खाइसकेको छ, लाठी प्रसाद खाइसकेको छ। हामी यहीँ बसेर यहीँबाट आन्दोलन सुरु गर्न मात्र यसको समाधान आउँदैन। हामीले बालन शाहको पुत्लो जलाएर मात्र समस्या समाधान आउँदैन। किनभने बालन शाह हामी यहाँ धुनीबेसी नगरको नगरपालिका प्रमुख, म बेलकोटगढीको प्रमुख, कगनी गाउँपालिकाको प्रमुख। हामी प्रोटोकलको हिसाबले हामी जननिर्वाचित लोकतान्त्रिक विधिबाट चाहिँ हामी निर्वाचित भएका सबै जनप्रतिनिधि हौँ। हामीलाई व्यवस्थापन, हामीलाई सबै हिसाबले चाहिँ समान रूपले चाहिँ व्यवस्थापन गर्नको लागि, यी समस्याबाट हल गराउनको लागि सङ्घीय सरकार हो, प्रदेश सरकार हो। यो बागमती प्रदेशको चाहिँ मुख्यमन्त्रीले सुन्नुपर्छ, यो हाम्रो देशको सङ्घीय सरकारको प्रधानमन्त्रीले सुन्नुपर्छ। यो कुरो यतातिर हामी जानेछौँ। हाम्रो आगामी सशस्त्र रूपको कार्यक्रम यसरी अगाडि बढ्नेछ। हामीले यहाँ ढुङ्गामुढा गरेर, हामीले यहाँ कार्यालय स्थापन गरेर मात्र यो समस्या समाधान हुनेवाला छैन। हाम्रो विभिन्न खालको चरणबद्ध कार्यक्रमहरू छन्। यो अब एउटा स्थानीय राज्यले प्रदेश र सङ्घीय राज्यसँग चाहिँ नि हामीले यो ध्यानाकर्षण गराउने कुरा, यो के अरे चाहिँ नि हाम्रो समस्या समाधानको चाहिँ नि सुनवाई गराउनको लागि हामी पछि नपर्ने प्रतिबद्धता सहित तपाईँ पत्रकार साथीहरू विशेषतः तपाईँहरूलाई हामीले यो एउटा जानकारीको रूपमा एउटा तपाईँहरूलाई एउटा प्रेसमिट मार्फतबाट यो यहाँका हजारौँ जनताको चाहिँ समस्याको बारेमा हामी 3टै पालिकाले एउटा प्रतिबद्धता जाहेर गरेर यो समस्या एउटा सम्प्रेषण, यो सारा मिडिया मार्फतबाट चाहिँ सम्प्रेषण गराउन तपाईँहरूलाई यहाँ बोलाइएको हो र यो संयुक्त रूपमा हाम्रो चाहिँ यो प्रतिबद्धता हो। र यो आगामी दिनमा यसरी चाहिँ 3टा स्थानीय सरकारले, सङ्घीय सरकार, प्रदेश सरकारप्रति यसरी चाहिँ नि हामी मुद्दा सहितको कुरा, अघि हाम्रो अध्यक्षज्यूले नै भन्नुभयो, हामी त्यो कानुन पल्टाएर होइन, कानुन व्यवस्था भए अनुसार यो मानव स्वास्थ्यप्रति, वातावरणप्रति गरेको जघन्य अपराध, यसलाई जघन्य अपराध भन्छौँ हामी। यो अपराधको चाहिँ सुनवाई सर्वोच्च अदालतले सुन्नुपर्छ र यी सबै कुरा, यी सबै कार्य गर्नको लागि, चरणबद्ध रूपमा कार्य गर्नको लागि हामी फेरि बैठक बस्छौँ। 3टै पालिका बैठक बस्छौँ। सबै वडा अध्यक्षज्यूहरूलाई हामी राख्छौँ र कार्यक्रम तय गर्छौँ। र यो कार्यक्रममा हामी सबै यो 3टै पालिकाको पूरा रूपमा चाहिँ प्रतिबद्धता छ। यहाँको बासिन्दाको कुरो मात्र होइन, यो 3टै पालिकाको चाहिँ स्वास्थ्यको कुरो छ। अघि भन्यौँ वातावरणविदहरूलाई बोलाएर पनि हामी यसको वातावरणको यसको मापन, कहाँसम्म यसको चाहिँ स्वास्थ्य असर, यसको चाहिँ माटोमा चाहिँ असर, यसको चाहिँ अन्य वातावरणीय हिसाबले र मानव स्वास्थ्यमा दीर्घकालीन खालको समस्याहरू कहाँ पुगेको छ त्यो मापन कार्य पनि हामी अगाडि बढाउँछौँ।